Namaste. Tapaiharu herdai hununcha Season TV Presents Education and Beauty and I am your only host Kriti Sigdel. Aaja hamisanga hununcha the very beautiful and talented Miss Ecollege 2019 ko winner Alisha Shrestha. Let's welcome her. Hello Elsa. Hello. Sanchi hununcha? Ekdam sanchi chu ani hajur. Ma pani sanchi chu. Kema byasta hununcha aile? ए अहिले चाहिँ मैले त्यस्तो केही पनि गरिरहेको छुइनँ अब हाम्रो अब दसैँ तिहार पछाडि चाहिँ क्लास स्टार्ट हुन्छ त्यति हो कतिमा पढ्दै हुनुहुन्छ ए अहिले मैले भर्खरै 12 सकाएर बसिरहेको हो अनि यो पेजेन्टको बारेमा चाहिँ कसरी थाहा पाउनु भयो थाहा पाउने भन्दा पनि मैले 2018 नै मिसी कलेजमा पार्टिसिपेट गरेको थिएँ अनि त्यतिखेर चाहिँ म फोर्थ रनर अपसम्म भएको थिएँ अनि हाम्रो कन्ट्र्याक्टमा चाहिँ के भएको के लेखेको हुन्छ भने फर्स्ट सेकेन्ड थर्डहरूले चाहिँ पार्टिसिपेट गर्न नपाउने तर अरू पार्टिसिपेसन गरेकोहरूले चाहिँ फेरि पार्टिसिपेट गर्न पाउने भनेर भनेको हुन्छ अनि मैले चाहिँ त्यही भएको कारणले 2019 पनि ट्राई गरौँ न त भनेर गरेको हो त्यतिखेरको यही पेजेन्ट र अहिलेमा के फरक पाउनुभयो फरक भन्नाले त्यस्तो साह्रो फरक त छैन तर फरक भन्ना अब त्यही हो हल्का इम्प्रुभमेन्ट हुन्छ इयर बाई इयर पहिलाको कमी कमजोरीहरूलाई फेरि इम्प्रुभ गराइन्छ अनि नयाँ साथीहरू भयो पहिलाको भने नयाँ त नयाँ थियो मेरो लागि फेरि 2019 फेरि नयाँ साथी भयो कस्तो भयो त अडिसनको दिन अडिसन मेरो राम्रो नै भएको थियो तर म अडिसन 2018 पार्टिसिपेट गरिसकेपछि पनि 2019 पनि हल्का नर्भस चाहिँ भएको थियो म अडिसनको बेलामा तर पछि फेरि म्यामहरूले मेरो त्यो कमी कमजोरीमा इम्प्रुभमेन्ट गराउँदै जानुभयो अनि अब ट्रेनिङ टाइमको फर्स्ट डे सम्झिँदाखेरि के सम्झिनुहुन्छ ट्रेनिङ टाइमको फर्स्ट डे सम्झिँदाखेरि सबै नयाँ फेस अनि यस्तो जति नै गरे पनि फर्स्टमा चाहिँ हल्का नर्भस एउटा डर चाहिँ मनमा नै हुने नै रहेछ होइन अनि सबलाई देखि सबजना ओहो कस्तो राम्रो को कस्तो राम्रो कसको राम्रो कपाल अब त्यस्तो सबैजनामा त्यो एउटा इन्सिक्युरिटिज हुन्छ नि त्यो चाहिँ ममा पनि थियो फर्स्ट डेमा होइन बिस्तारै गर्दै गएँ ठिकै भयो हजुर ट्रेनिङ लिँदा चाहिँ तपाईँहरूलाई के को ट्रेनिङ दिएको थियो त ट्रेनिङ चाहिँ पर्सनालिटी डेभलपमेन्टको अनि फेरि नि ऱ्याम्प वकहरू मेकअप क्लासेसहरू अनि हामीलाई चाहिँ यता नेपाल स्नेहका काखमा पनि लिएर जानुभएको थियो अनि हामीहरू डिफ्रेन्ट इन्टरेक्सन्सहरू सेलिब्रिटी इन्टरेक्सन पहिला विनर भएकोहरू दिदीहरूलाई ल्याएर इन्टरेक्सन गराउनु भएको थियो हामीलाई त्यसै धेरै गरेको थियो पछि मिस इकलेज 2018 गरिसक्नु भएको थियो र 2019 चाहिँ म जित्छु नै भनेर आउनुभयो त्यस्तो जित्छु भन्दाखेरि पनि होइन जित्छु भन्ने कुरा एउटा छुट्टै साइडमा हुन्छ क्या होइन म अझै लर्न गर्छु म मलाई अझै इम्प्रुभमेन्ट चाहिएको छ म आफूले आफैलाई नै मेरो पर्सनालिटीमा म आफूले आफूलाई नै कमी भएको जस्तो महसुस हुन्थ्यो अनि त्यही भएको कारण म मेरो यो कुरामा चाहिँ इम्प्रुभमेन्ट गराउँछु भनेर 2018 त्यत्रो पार्टिसिपेट गरेर फोर्थ रनर अप भइसकेपछि पनि एउटा नर्भसनेस एउटा इन्सेक्युरिटिज अझै पनि बाँकी थियो त्यही भएको कारण म चाहिँ जित्नुभन्दा पनि बढी म आफूले आफैमा इम्प्रुभमेन्ट लिएर आउँछु भनेर चाहिँ तपाईँहरूको कोरियोग्राफर को हुनुहुन्थ्यो उहाँको कोरियोग्राफी चाहिँ कस्तो लाग्यो हाम्रो कोरियोग्राफर चाहिँ एभ्री इयर नै रोजिन साके सर नै हुनुभयो रोजिन साके सरको बारेमा चाहिँ मैले यो पेजेन्टहरूमा पार्टिसिपेट गर्नुभन्दा अगाडिदेखि नै सुनिरहेको थिएँ नाम एउटा एकदम फेमस नाम भनौँ न है अनि उहाँले चाहिँ एकदमै राम्रो कोरियोग्राफ गर्नुभएको थियो कहिले पनि उहाँ चाहिँ हामीसँग त्यसरी हामीले नजान्दाखेरि सिकाएर पनि नजान्दाखेरि चाहिँ त्यस्तो गाली गर्ने त्यस्तो चाहिँ कहिले पनि गर्नु भएन सरले चाहिँ सधैँ एउटा कुरा चाहिँ भन्नुहुन्थ्यो हामीलाई तिमीहरूमा मैले हिजोको भन्दा आजमा एउटा इम्प्रुभमेन्ट देखेन भने चाहिँ मलाई गाह्रो हुन्छ त्यो कुराले चाहिँ अनि तिमीहरूले चाहिँ आएन भने बरु आएन भन तिमीहरूले आएर नआएर पनि फेरि आयो भन्यो भने मलाई नै प्रब्लम हुन्छ मलाई भन्दा बढी तिमीहरूलाई प्रब्लम हुन्छ भनेर भन्नुहुन्थ्यो कि सरले चाहिँ त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो त्यो रोजिन सरको अनि यो जुन ट्रेनिङ टाइमभरि भयो तपाईँको कुनै त्यस्तो बेस्ट मोमेन्ट छ ट्रेनिङ टाइमभरि बेस्ट मोमेन्ट भन्दाखेरि म चाहिँ एभ्री डे नै म आज चाहिँ राम्रो गर्छु है हिजो नराम्रो भए पनि आज चाहिँ राम्रो गर्छु है भन्ने हुन्थ्यो त्यही भएको कारणले मेरो लागि हरेक डे एउटा बेस्ट डे जसरी भएको थियो कि
हरेक दिनलाई चाहिँ म जसरी हुन्छ एउटा राम्रो बनाऊँ सबैजनालाई खुसी राखौँ सबैजनालाई साथी बनाऊँ भन्ने त्यो मोटिभले चाहिँ म क्लासमा आउँथेँ हरेक दिन. कहिले भएको थियो ट्यालेन्ट राउन्ड याद छ? ट्यालेन्ट राउन्ड चाहिँ 27 सेप्टेम्बरमा भएको थियो होला जस्तो लाग्छ मलाई चाहिँ. एक्ज्याक्टली चाहिँ म पनि स्योर छुइनँ तर 27 सेप्टेम्बर. कस्तो भयो, के पर्फर्म गर्नुभयो त त्यो दिन? मैले चाहिँ त्यो दिन चाहिँ डान्स सँगसँगै एउटा एक्ट पनि देखाएको थिएँ. अनि त्यसमा चाहिँ मैले त्यो एक्टबाट चाहिँ के देखाउन खोजेको थिएँ भन्दाखेरि वुमेनहरू चाहिँ अझै पनि नेपालमा चाहिँ डोमेस्टिक भायोलेन्स चाहिँ भइरहेको छ होइन. त्यो हामीलाई चाहिँ कहिले पनि थाहा हुँदैन कि त्यो सिक्रेट बिहाइन्ड द डोर होइन कसको के भइरहेको छ भनेर होइन. कति केटीहरू त्यो भायोलेन्स भएर पनि लुकाइरहेको छ अनि आफ्नो लाइफलाई सेकेन्ड चान्स दिनुपर्छ. केटाहरू हामी अब राम्रो पाउँछौँ हामीहरूले यदि राम्ररी खोज्न सक्यौँ भने, यदि राम्ररी बुझ्न सक्यौँ भने भनेर चाहिँ त्यो देखाउन खोजेको थिएँ मैले चाहिँ. पेजेन्ट र एज अ विनरको भन्दा पनि बाहिरको कुरा गरौँ, कस्तो छ त तपाईँको बाहिरको लाइफ? के गर्दै हुनुहुन्छ, के गर्छु भन्ने सोच्नु भएको छ? मैले त्यस्तो के गर्छु भनेर त्यस्तो प्लानहरू चाहिँ गरेको छैन तर एउटा आफ्नो स्टडिजहरूलाई चाहिँ अलि अगाडि बढाउँछु होइन. अब पेजेन्टहरूमा लाग्नुभन्दा पनि आफ्नो पेजेन्टमा त एउटा ट्यालेन्ट पनि चाहिन्छ नि होइन. त्यो ट्यालेन्ट गेन त गर्न ट्यालेन्टेड हुनको लागि चाहिँ हामीले नलेज गेन गर्नुपर्छ कुनै पनि कुराको बारेमा. त्यही भएर फर्दर स्टडिजको लागि मैले कोसिस गरिरहेको छु अनि अरू त त्यस्तो साह्रो मैले केही पनि गरिरहेको छुइनँ. फ्यामिली सपोर्ट कतिको छ त, कतिको सपोर्ट पाउनुभयो आफ्नो परिवारहरूबाट? फ्यामिलीको चाहिँ धेरै नै सपोर्ट थियो भनौँ होइन. मैले चाहिँ यो 2019 पनि र 2018 पनि मैले भ्युवर्स चोइस अवार्ड पाएको थिएँ. त्यो चाहिँ विदाउट फ्यामिलीको सपोर्ट चाहिँ त्यो चाहिँ पाउन एकदमै गाह्रो हुन्छ होइन. अनि फेरि 2019 चाहिँ मैले मल्टिमिडिया चोइस पनि पाएको थिएँ. मल्टिमिडिया चोइस पनि एउटा फ्यामिलीको सपोर्ट, रिलेटिभ्सहरूको सपोर्ट, एउटा फ्रेन्ड्सहरूको सपोर्ट बिना चाहिँ त्यो चाहिँ पाउन मतलब एकदम मुस्किल नै हुन्छ भनौँ न. पहिला पनि सिजन मिडियाकै मिस इकलेजमा पार्टिसिपेट हुनुभयो, फेरि किन सिजन मिडियालाई नै चुज गर्नुभयो, के राम्रो पाउनुभयो? सिजन मिडिया चाहिँ एउटा मलाई एउटा पेजेन्ट अर्गनाइज गर्ने एउटा अर्गनाइजेसन भन्दाखेरि पनि बढी एउटा फ्यामिली जस्तो भइदिनु भयो. उहाँहरूले एकदमै क्लोज हुने, हाम्रो प्रब्लम्सहरूलाई सल्भ गर्ने कोसिस गरिदिनुहुने. हामीमा के कमी छ त यो स्टुडेन्टमा चाहिँ के कमी छ त्यो कमीलाई चाहिँ अझ के अरे इम्प्रुभाइज गरेर चाहिँ उसलाई अगाडि बढाउने त्यो भएको कारणले गर्दाखेरि नै मैले सिजन मिडिया चुज गरेको. आफ्नो ग्रेटेस्ट कम्पिटिटर को थियो त त्यतिखेर? सो मै ग्रेटेस्ट कम्पिटिटर चाहिँ त्यस्तो सबैजना नै मलाई मेरो एउटा कम्पिटिटर जस्तो लाग्छ होइन. तर म आफै नै मेरो लागि ग्रेटेस्ट कम्पिटिटर हो जस्तो लाग्छ मलाई चाहिँ. मैले यदि गएर त्यहाँ गएर पर्फर्म गर्न सकिनँ भने मेरो डरले मेरो लाजले जित्यो भने त्यतिखेर भन्ने चाहिँ मलाई त्यो चाहिँ लाग्थ्यो. म आफूले आफूलाई नै कम्पिटिसन लिन्थेँ. इफ नट विनर है, अरू कुनै टाइटल होल्ड गर्नुभएको भए पनि आज जुन अवस्थामा हुनुहुन्छ, जुन ह्याप्पिनेस फिल गरिरहनु भएको छ, त्यही गर्नुहुन्थ्यो कि केही चेन्जेसहरू आउँथ्यो? ह्याप्पिनेस त जित्यो भने अलि धेरै खुसी हुने हो होइन. तर खुसी त्यो विनर भएको मोमेन्टमा चाहिँ धेरै नै खुसी हुने रहेछ होइन. पछि गएपछि त त्यो जे जिते पनि होइन एउटा आफूलाई त्यो हुन्छ नि सेल्फ त्यो भएन भने चाहिँ हामीहरू कोही पनि खुसी हुन सक्दैनौँ जस्तो लाग्छ होइन. विनरै भए पनि खुसी हुँदैन क्या त्यो मान्छे चाहिँ. कस्तो भएको थियो त्यो सुरुचोटिको त्यो स्टेज चढ्दाखेरि तपाईँहरूको वर्क इन्ट्रोडक्सन राउन्डहरू कस्तो गर्नुभयो तपाईँले? मलाई चाहिँ फर्स्टमा चाहिँ म नर्भस नै भएको थिएँ. म इन्ट्रोडक्सन राउन्ड चाहिँ हल्का म आफैलाई नै म मेरो अलि साउन्ड चाहिँ सानो छ होइन अनि साउन्ड चाहिँ पुगेन कि जस्तो चाहिँ फिल भएको थियो मलाई. अनि पछि चाहिँ फेरि जाँदै गएँ, म ओरल राउन्डमा पनि गएँ, रिटर्न राउन्डमा पनि गएँ. त्यसै गर्दाखेरि चाहिँ मलाई चाहिँ बिस्तारै बिस्तारै मेरो कन्फिडेन्स चाहिँ बिल्डअप हुँदै गयो. त्यसो मासलाई फेस गर्नलाई इजी हुँदै गयो टाइम बाई टाइम. तपाईँहरू कतिजना फाइनलिस्ट हुनुहुन्थ्यो? हामी फाइनलिस्ट चाहिँ 12 थियौँ. 12 नै रिटर्न ओरल सबै गरेको हो. 12 आफू विनर हुनुमा के एक्स्ट्रा खुबी थियो होला तपाईँमा र तपाईँ विनर हुनुभयो? त्यो एक्स्ट्रा खुबी भन्दाखेरि पनि मैले चाहिँ पहिला नै पार्टिसिपेट गरिसकेको थिएँ. त्यही पनि अगाडि नै दुईवटा पेजेन्टमा पनि लिटल आइकन नेपाल 2016 पनि मैले पार्टिसिपेट गरिसकेको थिएँ होइन.
मान्छेमा एउटा प्यासन र पेसेन्स हुनुपर्छ जस्तो लाग्छ है. पेसेन्स नभएको भए मैले फेरि पार्टिसिपेट गर्दिनँ थिएँ होला होइन. प्यासन नभएको भए त्यो यही पेसेन्समा नै कन्टिन्युटी दिँदिनँ थिएँ होला. अनि त्यो मलाई प्यासन र पेसेन्सले नै मलाई विनर बनायो जस्तो लाग्छ. तपाईँ पहिला पनि यो प्रेजेन्ट गरिसक्नु भएको, अब पछि ओरिएन्टेसन क्लासमा आउँदा अथवा ट्रेनिङ क्लासहरू लिँदा तपाईँको फ्रेन्ड्सहरूले पनि थाहा पाउनुभयो होला यो केटीले त गरिसकेको रहेछ भनेर है. त्यतिखेर चाहिँ कुनै कन्फ्लिक्ट अथवा उहाँहरूले अलिकति तपाईँलाई कुनै टाइपको कुराहरू त्यस्तो केही भन्नुभयो? त्यस्तो साह्रो त केही भन्नु भएन होइन. तर उहाँहरूले चाहिँ तिमीले पहिल्यै पार्टिसिपेट गरेको थियौ, तिमीलाई त एक्सपिरियन्स छ होला होइन, तिमी जित्न सक्छौ होला जस्तो टाइपको कुरा चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्थ्यो. तर मलाई त चाहिँ पहिला पार्टिसिपेट गरेँ, पहिलाको कम्पिटिटर अरू नै थियो, अहिलेको कम्पिटिटर अरू नै छ भन्ने चाहिँ मलाई लाग्थ्यो. हजुर, अनि त्यो क्राउनिङ मोमेन्टमा कस्तो फिल गरिरहनु भएको थियो? मलाई क्राउनिङ मोमेन्टमा चाहिँ एकदमै खुसी लागिरहेको थियो. अनि मैले चाहिँ आफ्नो पेरेन्ट्सहरूलाई चाहिँ सम्झेको थिएँ कि त्यतिखेर चाहिँ मेरो बाबा चाहिँ आउनुभएको थिएन मेरो त्यो लास्ट फाइनल प्रोग्राममा. उहाँको आफ्नै काम परेर आउनु भएको थिएन. तर म उहाँहरूलाई चाहिँ एकदमै मिस गरिरहेको थिएँ क्या. मैले चाहिँ मेरो ग्रान्ड प्यारेन्ट्सहरूलाई होइन, उहाँहरूको सपोर्ट, उहाँहरूले गर्नुभएको सबै, आफूले गरेको हार्डवर्क चाहिँ एकदमै मैले हार्डवर्क पेज अफ भनेको जस्तो लागिरहेको थियो कि त्यतिखेर चाहिँ. तपाईँ जुन रिजर्भ टाइपको हुनुहुन्छ त्यसले गर्दा कुनै प्रब्लम फेस गर्नुभएको छ? त्यो एकदमै धेरै प्रब्लम हुन्छ यो पेजेन्टहरूमा चाहिँ. रिजर्भ टाइपको मान्छेलाई चाहिँ एकदमै प्रब्लम हुन्छ, किनकि हामी चाहिँ के सोच्छौँ भने रिजर्भ खालको मान्छेहरूलाई चाहिँ के हुन्छ भने ऊ बोल्न आएपछि न म बोल्न जान्छु भन्ने हुन्छ होइन. तर त्यस्तो हुँदैन रहेछ कि, हामी आफू नै बोल्न जानुपर्ने, अरूलाई आफू नै साथी बनाउन खोज्ने त्यस्तो हुनुपर्दो रहेछ. अब ऊ पनि बोल्दैन म पनि बोल्दिनँ, नबोल्दा नबोल्दै प्रोग्रामै सक्यो भने त्यो त कस्तो नराम्रो हुन्छ नि होइन. त्यही भएको कारणले त्यही नै प्रब्लम हुन्छ जस्तो लाग्छ. अनि फिनालेको दिन जुन तपाईँहरूको डिसिजनहरू गरियो, कतिको फेयर लाग्यो, कस्तो फिल भयो त्यतिखेर? सिजन मिडियामा चाहिँ मलाई सधैँ नै फेयर लाग्छ होइन. मैले अरूहरूको पनि त्यो युट्युबहरूमा हाल्नुहुन्छ सरहरूले, म त्यो पनि हेर्छु. म डिसिजनहरू एकदमै फेयर लाग्छ कि. 2018 म फोर्थ रनर अप भएँ, म विनर भइनँ. मलाई त्यतिखेर एकदमै फेयर लागेको थियो क्या. मेरो पेरेन्ट्सहरू सबजनालाई एकदमै फेयर लागेको थियो. त्यही भएर म 2019 पनि आएँ कि. यहाँको डिसिजन चाहिँ फेयर हुन्छ है. यहाँको चाहिँ मलाई यहाँ चाहिँ प्रब्लम हुँदैन, म आफ्नो एबिलिटी अनुसारको मैले एचिभमेन्ट पाउँछु भनेर चाहिँ म फेरि यहाँ सिजन मिडियामा जोइन भएको. अनि यो पेसेन्टको लागि सबैभन्दा धेरै सपोर्ट चाहिँ कसको पाउनुभयो त? म चाहिँ मेरो मम्मी नै भन्छु. मेरो मदरले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ जहाँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि. आइएम नट अ काइन्ड अफ ममाज गर्ल त्यस्तो पनि होइन होइन. तर पनि जहाँ जाँदाखेरि पनि मलाई मम्मी चाहिँ मम्मीले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको हुन्छ. जहाँ जाँदा पनि मम्मी नै हो मेरो. फ्यामिलीको यति सपोर्ट पाउनुभयो, साथ पाउनुभयो, अब कति कुरा हामीले उहाँहरूको अगाडि भन्न सकिँदैन, हाम्रो फिलिङ्सहरू देखाउन सक्दैनौँ होइन. आज मौका छ, तपाईँलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई? मेरो फ्यामिलीहरूलाई फर्स्ट अफ अल त थ्याङ्क यू नै भन्न चाहन्छु होइन. यति धेरै सपोर्ट गर्नुभएको छ, अब मेरो दाई दिदी मम्मी ड्याडी होइन. अनि म चाहिँ मेरो अब यदि मैले कुनै टाइममा अब चित्त दुखाएछु भने होइन, फ्यामिलीमा सँगै बसेपछि एउटा चित्त दुखाउने हुन्छ, खुसी दिने हुन्छ होइन. यदि त्यो चित्त दुखाएको छु भने चाहिँ सरी भन्न चाहन्छु. म मेरो चाहिँ ग्रान्ड प्यारेन्ट्सहरूलाई चाहिँ एकदमै मिस गर्छु. मेरो ग्रान्ड प्यारेन्ट्सहरू चाहिँ अहिले यहाँ हुनुहुन्न. उहाँहरूलाई चाहिँ जहाँ हुनुभए पनि एकदमै हुन्छ नि, उहाँ तपाईँहरूलाई चाहिँ म मिस गर्छु, सम्झिन्छु, त्यही भन्न चाहन्छु. तपाईँहरूको जुन अर्गनाइजर हुनुहुन्छ सिजन मिडिया, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी थ्याङ्क गर्न चाहनुहुन्छ? सिजन मिडियालाई चाहिँ म एकदमै थ्याङ्क यू भन्न चाहन्छु होइन. थ्याङ्क्स लट मेरो लाइफमा यति धेरै चेन्जेस लिएर आइदिनु भएकोमा. ममा चाहिँ भन्ने नै हो भने म त्यस्तो एकदमै साई टाइपको मान्छे, यसरी बोल्न मलाई गाह्रो हुन्थ्यो. साथी सहरूसँग बोल्ने त्यो एउटा छुट्टै ठाउँमा छ, तर एउटा स्टेजमा गएर मासलाई फेस गरेर बोल्न एकदमै गाह्रो हुन्थ्यो मलाई. त्यसमा इम्प्रुभमेन्ट ल्याइदिनु भएको छ, मेरो पर्सनालिटीमा भयो, त्यसमा इम्प्रुभमेन्ट लिएर आइदिनु भएको छ. यो चाहिँ एकदमै हाम्रो लाइफमा चाहिँ चाहिने कुराहरू रहेछ क्या, यो मासमा बोल्नुपर्ने, यो पर्सनालिटी डेभलपमेन्टहरू. यो चाहिँ मेरो लाइफ
एउटा लाइफ चेन्जिङ मोमेन्टहरू नै भनौँ न होइन, मेरो लाइफलाई नै चेन्ज गरिदिनु भएको छ सिजन मिडियाले. त्यही भएको कारणले चाहिँ थ्याङ्क्स अ लट. अनि एउटा चाहिँ म चाहिँ सिजन मिडियालाई चाहिँ एउटा फ्यामिलीको रूपमा लिन्छु. हामी कार्यक्रमको अन्त्यमा छु मैले, र जतिजना पनि सिजन टिभी हेरेर बसिरहनु भएको छ उहाँहरूलाई एज अ विनर, एज अ मिस इकलेज 2019 को एउटा विनरको रूपमा चाहिँ के भन्न चाहनुहुन्छ? म चाहिँ सबैजनालाई एउटा म्यासेज दिन चाहन्छु, त्यो भनेको आफ्नो लाइफमा इम्प्रुभमेन्ट लिएर आउने होइन, चेन्ज हुने भनेर, फेरि पुरै नेगेटिभ चेन्जेसतिर पनि जाने होइन. अनि लाइफमा यदि केही कुनै कुरामा सक्सेसफुल हुनु चाहनुहुन्छ भने चाहिँ तिनवटा कुरा चाहिँ एकदमै धेरै चाहिन्छ, पेसेन्स, प्यासन अनि त्यसै सारी हार्डवर्किङ. अनि यसलाई चाहिँ यो तिनवटा कुरालाई चाहिँ फलो गर्नुहोस्, तपाईँहरू पनि पक्कै विनर हुन सक्नुहुन्छ. अनि कङ्ग्रेचुलेसन्स, यस्तो प्रेस्टिजियस टाइटल आफूले हात पार्नुभयो, र थ्याङ्क यू सो मच फर यर टाइम. थ्याङ्क यू. र आज हामीसँग हुनुहुन्थ्यो द भेरी ब्युटिफुल एन्ड ट्यालेन्टेड एन्ड द विनर अफ मिस इकलेज 2019 एलिसा श्रेष्ठ. उहाँसँग कुरा गरेर एकदमै रमाइलो भयो, र तपाईँहरूले पनि उहाँको बारेमा केही नयाँ कुरा थाहा पाउनुभयो भन्ने आशा राख्दछु. र हामीलाई यसै गरी लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनु होला. धन्यवाद.